subscribe to my channel. I am here for the channel. I am ready. Boat say tala mati garcha hamro background ma esto yo celery ping kere ke bhancha re background ma tale ko hami aisha Jasmine hami che kati ko chicha kasto lagira cha Jasmine lai kasto lagira cha jor lagira cha aisha lai kasto lagira cha तिमलाई पनि डर लागिरहेको छ अनि तिमलाई कस्तो लागिरहेको छ एक्साइटेड यो चलिरहेको छ अब मान्छे यहाँ राख्दैछ र मान्छे राखिसकेपछि छेउमा यो चल्ने गरिरहेको छ जुना पनि अलिक थुप्रो हुँदैरहेछ Namaste. Namaste. Mero naam Wendy ho.
If you like this video, don't forget to like, share or subscribe. अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला अनि त्यसपछि यस व्हाट इज अ नेम गालामा थ्याङ गुटुङटुङ पारेर हजुरहरुलाई कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गर्दिनु होला मेरो साथी अहिले अस्ट्रेलियाबाट आउनु भएको छ नेपाली गुटुङटुङ बोल्नु थालिसक्नु भो हाम्रोले चाहिँ बरु अंग्रेजी बोल्नु थालेर नेपाली बिर्सिसको केही कुरा सिक्नु यताबाट पनि सेवारो नमस्ते आई लभ यू